तारा एयर दुर्घटनापछि क्यानको एक्सन इन रुटमा मौसम सफा नभएसम्म उडान अनुमति नदिने। रामचन्द्र पौडेललाई वर्षमान पुनको जवाब बजेट गठबन्धनको घोषणा मात्र होइन, क्रान्तिकारी परिवर्तनको दस्तावेज हो। यसपटक अर्थमन्त्रीको ब्रिफकेस तोडफोड भएन, हाम्रो लोकतन्त्र परिपक्व हुँदैछ भन्दै योगेश भट्टराईको भनाई। बजेटले निजी क्षेत्रलाई विकास इन्जिनियरका रूपमा स्वीकार गर्यो भन्दै नेपालकै धनी व्यक्ति विनोद चौधरीको भनाई। विमान दुर्घटनामा परेका बाँकी सब पनि काठमाडौँ ल्याइयो। अर्थमन्त्रीलाई योगेश भट्टराईको प्रश्न, कमिसन नआउने भए शिक्षा र स्वास्थ्यमा बजेट घटाउनु भएको हो। कक्षा 11 को ग्रेड वृद्धि एवं आंशिक परीक्षाको समेत तालिका सार्वजनिक। प्रधान सेनापति शर्मा असार दोस्रो साता अमेरिका जाने। मिस नेपालको प्रतिस्पर्धामा 6 जना डाक्टर सुन्दरी। अभिनेत्रीमाथि दुर्व्यवहारको आरोपमा पक्राउ परेका लामालाई रिहा गरियो। अभिनेत्रीमाथि दुर्व्यवहारको आरोपमा पक्राउ परेका युवकलाई रिहा गर्न माग गर्दै कडा प्रदर्शन। भोट बटुल्ने उद्देश्यले बजेट ल्याइयो, पूर्व अर्थमन्त्री पौडेलको भनाई। पोखरा विमानस्थलमा 1 घण्टासम्म उडान रोकियो। अहिले सामान्य। तारा एयरको हवाईजहाज दुर्घटनामा भेटियो ब्ल्याक बक्स। सुनचाँदीको मूल्यमा सामान्य गिरावट। अंग्रेजी नयाँ वर्षमा पोखरा विमानस्थल सञ्चालन गर्ने तयारी। सुन्दर हरिजनको मृत्युको संसदीय छानबिन गर्न माग। बन्द गरियो मेलम्ची सुरुङको ढोका। मेलम्ची पानी अब कार्तिकमा मात्रै। दर्शक महानुभावहरू नमस्कार। तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु स्मार्ट खबरको न्यूज बुलेटिनमा। तपाईहरुमाझ आज दिनभरिका सबै मुख्य समाचारहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव, आज मिति विक्रम सम्वत 2079 साल जेठ 17 गते मंगलबार भएको छ। दर्शक महानुभाव, आजका सबै मुख्य समाचारहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौं। आउनुहोस् दर्शक महानुभाव, आज देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचार सुरु गरौं। अभिनेत्रीमाथि दुर्व्यवहारको आरोपमा पक्राउ परेका लामालाई रिहा गरिएको प्रसंगबाट। अभिनेत्री मिरुना मगरलाई दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका फुर्बा लामा धरोटीमा रिहा भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँको आदेशमा बौद्ध भिक्षु समेत रहेका मुगुका लामालाई मंगलबार 3000 रुपियाँ धरोटीमा रिहा गरेको महानगरी प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले जानकारी दिनुभएको छ। लामाले काठमाडौँको सुन्धारा स्थित सिभिल मलको कफी सपमा आफूमाथि दुर्व्यवहार गरेको भन्दै कबड्डी 4 फिल्मकी नायिका समेत रहेकी मिरुना मगरले उजुरी दिएकी थिइन्। उजुरीपछि लामालाई पक्राउ गरी जनसेवा प्रहरी विरुद्धमा राखिएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले अब प्रस्थान गर्ने विमानस्थल, पुग्नुपर्ने विमानस्थल सहित इनरुटको मौसम सफा नभएसम्म जहाजहरूलाई उडान अनुमति नदिने भएको छ। आइतबार तारा एयरको ट्विनेटर जहाज मुस्ताङमा दुर्घटनामा परि 22 जनाको मृत्यु भएसँगै प्राधिकरणले यस्तो निर्णय गरेको हो भने प्राधिकरणका उपमहानिर्देशक देवेन्द्र लाल कणका अनुसार यस्तो निर्णय आँखाले अगाडि हेरेर गर्नुपर्ने उडान प्रणाली VFR रहेको रुट र जहाजको हकमा लागू हुनेछ। उडान सुरक्षालाई मध्यनजर गरी यो नियम कडाइका साथ लागू गर्ने निर्णय भएको छ भने उनले हामीसँग भनेका छन्। अहिले जहाज प्रस्थान गर्ने विमानस्थल र गन्तव्य विमानस्थलको मौसम सफा भएको निश्चित भएपछि जहाजहरूलाई उडानको अनुमति दिने गरी जानकारी गराइएको छ। पछिल्लो निर्णयपछि अब जहाज उड्ने रुटको मौसम समेत सफा रहेको निश्चित भएपछि मात्र उडान अनुमति दिइने भएको छ। यसको कडाइका साथ पालना गरिने समेत कर्णले बताएका छन्। प्राधिकरणका अनुसार इन रुटको मौसम कस्तो छ भन्ने विवरण भने जल तथा मौसम विज्ञान विभागको तथ्याङ्कलाई आधार मानिनेछ। नेपालमा मौसमको पूर्वानुमान गर्ने आधिकारिक निकाय विभाग नै हो। त्यसर्थ हरेक वर्ष प्राधिकरणले कम्पनीहरूलाई मनसुन सर्कुलर समेत जारी गर्छ भने यो वर्ष पनि 1 साता अगाडि मात्रै प्राधिकरणले सबै 22 या कम्पनीहरूलाई बोलाएर मौसमको समयमा गर्न हुने र नहुने काम बारेमा जानकारी गराएको थियो। प्राधिकरणको सर्कुलर अनुसार जहाजहरू कुनै पनि जोखिम मोलेर उडाउनु हुँदैन। आइतबार भएको तारा एयरको जहाज दुर्घटना बारेमा जाँच आयोग गठन भएको छ भने दुर्घटनाको कारण सोही आयोगले पत्ता लगाउने भएको छ। तर तारा एयरको जहाज दुर्घटनामा प्रतिकूल मौसम मुख्यका कारण रहेको प्रारम्भिक अनुमान गरिएको प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले सोमबार प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई जानकारी गराएका थिए। सो क्षेत्रमा प्रतिकूल मौसमले आकस्मिक उद्धारमा समेत समस्या आएको थियो। तारा एयरको विमान दुर्घटनामा परि मृत्यु भएका थप 12 जनाको शव काठमाडौँ ल्याइएको छ। 12 जनाको शव दुर्घटनास्थलबाट काठमाडौँ ल्याई त्रिवी शिक्षण अस्पताल स्थित फरेन्सिक मेडिसिन विभागमा पोस्टमार्टमका लागि लगिएको तारा एयरले जनाएको छ। पहिलो चरणमा सोमबार साँझ 10 जनाको शव काठमाडौँ ल्याइएको थियो भने पोस्टमार्टम पश्चात प्रक्रिया अनुसार शव सम्बन्धित परिवारजनलाई हस्तान्तरण गरिने तारा एयरले जनाएको छ। आइतबार पोखराबाट जोमसोम जाने क्रममा तारा एयरको ट्विन अटर 980 विमान मुस्ताङको थासाङ गाउँपालिका 2 सानो सरेमा दुर्घटनामा परेको थियो भने विमान चालक दलका 3 जना सदस्य सहित 22 जना यात्रु रहेका थिए।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले कमिसन नआउने भएर शिक्षा र स्वास्थ्य क्षेत्रको बजेट कटौती गरेको हो भनी अर्थमन्त्री जनार्दन शर्मालाई प्रश्न गरेका छन्। मङ्गलबार प्रतिनिधि सभा बैठकमा सरकारको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै उनले अर्थमन्त्री जनार्दन शर्माले अघिल्लो वर्ष बजेटका विषयमा अन्तर्वार्ता दिँदा अर्थमन्त्रीहरूले कमिसन नआउने भएर शिक्षा र स्वास्थ्य क्षेत्रमा कम बजेट दिने गरेको भिडियो टिकटकमा भाइरल भएको भन्दै पनि आफूले त्यसै गरेको हुनुपर्ने जिकिर समेत गरेका छन्। आज उहाँ स्वयंले अर्थमन्त्रीको रूपमा यहाँ बजेट प्रस्तुत गर्नु भएको छ। शिक्षामा उहाँले कुनै पनि उल्लेख्य बजेट राख्नु भएको छैन। 20% को कुरै छोडौं 10% को हाराहारी पनि पुगेको छैन। स्वास्थ्यको स्थिति हेर्ने हो भने गएको 1 वर्षभन्दा बजेट घटाइएको छ। अब म अर्थमन्त्रीजीलाई नै सोध्न चाहन्छु, के साँच्चै कमिसन नआउने भएर शिक्षा स्वास्थ्य जस्तो क्षेत्रमा बजेट कटौती गर्नुभएको त हो भन्दै उनले प्रश्न गरेका छन्। सचिव भट्टराईले बजेट चौबाटोमा उभिएकाले यसले गन्तव्य पक्रेर अघि बढ्ने अवस्था नरहेको पनि पटक पटक दोहोर्याएका छन्। मिस नेपाल 2022मा विभिन्न पेशा व्यवसायका सुन्दरीले प्रतिस्पर्धा गर्दैछन्। अन्तिम 24 जना मध्ये 6 जना डाक्टर र 3 जना इन्जिनियर छन् भने बाँकी उद्यमी र सञ्चारकर्मी रहेका छन्। मिस नेपाल आयोजक हिडन ट्रेजरका प्रमुख दिवाकर राज कणिकारले विभिन्न पेशा व्यवसायका सुन्दरीको सहभागिताले प्रतियोगितालाई समावेशी बनाएको समेत बताएका छन्। अन्तिम 24मा छानिका मध्ये 3 नम्बरकी दिलासा डोटेल, 5 नम्बरकी आयुषा नोभा ढुङ्गाना, 7 नम्बरकी मेरिका बास्तोला, 14 नम्बरकी सरिसा श्रेष्ठ, 18 की यशस्वी श्रेष्ठ र 23 नम्बरकी गंगा गुरुङ चिकित्सक हुन्। उनीहरूलाई आइतबार प्रतिस्पर्धी नम्बर र ब्याज वितरण गरिएको थियो भने यो समावेशिताले हामीलाई खुसी तुल्याएको छ। सम्मानित पेशाबाट युवतीको प्रतिस्पर्धाले पेजेन्टलाई राम्रो हुने विश्वास छ भने राजकणिकारले हामीलाई यस्तो बताउनु भएको हो। विशेष गरी मिस नेपालको प्रतिस्पर्धामा 6 जना डाक्टर सुन्दरी रहेका छन्। दर्शक महानुभाव, कबड्डी 4 की नायिका मिरुना मगरलाई दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका 1 जना बौद्ध भिक्षुहरूलाई रिहाई गर्न माग गर्दै प्रदर्शन चर्किएको थियो। मंगलबार बिहान युवाको एक समूहले शाहबेली स्थित केएल टावर अगाडि प्रदर्शन गर्दै फिल्म कबड्डी 4 विरुद्ध नाराबाजी समेत गरेका थिए भने उनीहरूले फिल्मको पोस्टर समेत जलाए भने मुगी स्थायी घर भएका फुर्बा लामा नामक एक बौद्ध भिक्षुले सन्दरा स्थित सिभिल मलको एक कफी शपमा आफू विरुद्ध दुर्व्यवहार गरेको भन्दै अभिनेत्री मगरले प्रहरीमा उजुरी दिएकी थिइन्। त्यसपछि उनी पक्राउ परेका थिए। अहिले भने फुर्बा लामा रिहा भइसकेका छन्। दर्शक महानुभाव, दिनभर फुर्बा लामालाई रिहा गर भन्दै प्रदर्शन भइरहेको थियो भने रिहा भइसकेपछि पनि उनले खुट्टा ढोगेर माफी माग्नु पर्ने समेत कुराहरू आइरहेका छन्। खुट्टा ढोगेर माफी नमाग्दासम्म हामी प्रदर्शन गर्न छाड्दैनौँ भन्दै बताइरहेका छन्। पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले 8% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य आधारहीन भएको बताएका छन्। आगामी आर्थिक वर्ष 2079-80 को बजेटमाथि प्रतिनिधि सभामा मंगलबारबाट सुरु भएको सैद्धान्तिक छलफलका क्रममा भाग लिँदै पूर्व अर्थमन्त्री पौडेलले आगामी आर्थिक वर्षमा 5% भन्दा माथि आर्थिक वृद्धि हुने आधार नभएको दावी गरेका छन्। आगामी मङ्सिरमा प्रतिनिधि सभाको निर्वाचन गर्नुपर्ने भएकाले यो चुनावी सरकार भएको उनले बताएका छन् र तर सरकारले त्यसलाई बिर्सिएर पूर्ण अवधिको सरकारको जस्तै बजेट प्रस्तुत गरेको भन्दै उनले आलोचना गरेका छन्। यो बजेट नभएर चुनावी प्रचार जस्तो छ। भोट बटुल्ने उद्देश्यले आएको छ। मतदाता रिजाउने गरी आएको छ। यसले बजेटको मर्ममा प्रहार गरेको छ भन्दै उनले भनेका छन्। पोखरा विमानस्थलमा तेलको ट्याङ्कर पल्टिएपछि करिब 1 घण्टासम्म उडान अवतरण रोकिएको थियो। बिहान 9 बजेपछि भने उडान अवतरण जारी रहेको पोखरा विमानस्थलका प्रवक्ता देवराज सुवेदीले जानकारी दिएका छन् भने हवाई जहाजमा तेल भर्न जाँदै गर्दा एउटा ट्याङ्कर रनवेको नजिकै पल्टिएर तेल पोखिएको थियो। संवेदनशील क्षेत्रमा भएकाले 8 बजेदेखि 9 बजेसम्म उडान अवतरण रोकिएको थियो भने 9 बजेपछि भने अहिले नर्मल रहेको छ। पोखरा विमानस्थलका प्रवक्ता सुवेदीले हामीलाई जानकारी गराउनु भएको छ। विमानस्थलमा तेल पोखिए पनि ठूलो क्षति भने हुन पाएको छैन। मुस्ताङको थासाङ गाउँपालिका 2 सानो सरेमा आइतबार दुर्घटनाग्रस्त भएको तारा एयरको जहाजको ब्ल्याक बक्स भेटिएको छ। दुर्घटनास्थलमा उद्धारका लागि खटिएको नेपाल राष्ट्रिय पर्वतारोहण पथ पृथक संघको टोलीले आज बिहान हवाई जहाजको ब्ल्याक बक्स भेटाएको हो भने टोलीका 7 सदस्य समेत रहेका विनायकस मल्लले हवाई जहाजको ब्ल्याक बक्स भेटाएको जानकारी दिएका छन्। ब्ल्याक बक्समा पाइलटले गरेका कुराकानीको सबै रेकर्ड रहने भएकाले हवाई जहाज दुर्घटनाको कारण पत्ता लगाउन सहज हुन्छ। यसैबीच हवाई जहाज दुर्घटनामा ज्यान गुमाएका सबै 22 जनाको शव पनि भेटिएकाले मल्लले जानकारी दिएका छन् र सबै 22 वटा शव र ब्ल्याक बक्स भेटियो र हामी मिसन कम्प्लिट गरेर त्यहाँबाट फर्किसक्यौं भन्दै मल्लले हामीलाई जानकारी गराउनु भएको छ। त्यो ब्ल्याक बक्सबाट अनुसन्धान गर्न सजिलो हुने, कसरी दुर्घटना भएको रहेछ त्यसमा पुरै रेकर्डिङ हुन्छ भन्दै बताइएको छ। यसबारेमा थप अपडेट आउने बित्तिकै तपाईहरुमाझ लिएर आउने नै छौं।
नेकपा माओवादी केन्द्रकी सांसद अञ्जना बिसङ्खेले रोल्पा कारागारमा भएको सुन्दर हरिजनको मृत्युको छानबिनका लागि संसदीय समिति बनाउन माग गरेकी छन्। मङ्गलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद बिसङ्खेले विजय विक्रम शाहको सट्टामा सुन्दर हरिजनलाई रोल्पा कारागार राखिएको र शाहलाई भने हरिजनको नाममा कारागारबाट छुटाउने षड्यन्त्र गरेको बताएकी छन्। उनले केही दिन अघि सुन्दर हरिजनको कारागारमै मृत्यु भएपछि समग्र घटनाको छानबिन गर्नुपर्ने बताएकी हुन् भने सांसद बिसङ्खेले यस घटनामा नेपालको सिङ्गो न्याय प्रणाली, सुरक्षा संयन्त्र र राज्यको पुरै शासन संरचनामाथि प्रश्न उठेको बताएकी छन्। उक्त घटनामा सिङ्गो न्याय प्रशासन न्यायालय जोडिएको कारणले गर्दाखेरि संसदीय समितिमा छानबिन समिति गठन गरियोस् र अपराधीलाई करारलाई यथाशीघ्र छानबिनको दायरामा ल्याइयोस् भन्दै उनले भनेकी छन्। सरकारले मेलम्ची खानेपानी आयोजनाको सुरुङको सिन्धुपाल्चोक स्थित आम्बा थानमा रहेको मूल ढोका गेट बन्द गरेको छ। यो सँगै काठमाडौँमा मेलम्चीबाट पानी आउन बन्द भएको छ भने पीर महसुल वर्षायाम सक्रिय भएपछि मेलम्ची खानेपानी विकास समितिले सुरुङको ढोका बन्द गरेको हो भने बाढी आउने गरी मनसुन सक्रिय हुने अवस्था आए लगत्तै आयोजनाबाट पानी ल्याउन रोक्ने समितिको तयारी थियो भने मङ्गलबार सुरुङको मुख बन्द गरेर त्यहाँबाट प्राविधिकहरू फर्किएका छन्। गत 11 वैशाखबाट सरकारले सिन्धुपाल्चोक स्थित बाँधस्थलमा अस्थायी संरचना तयार गरेर काठमाडौँमा पुनः मेलम्चीको पानी वितरण थालेको थियो। अस्थायी बाँध बाँधेर सिधै सुरुङमा पानी हालिएकाले वर्षायाममा सुरुङमा हुन सक्ने जोखिमलाई ध्यान दिएर सुरुङ बन्द गरिएको आयोजनाका एक अधिकारीले बताएका छन्। उनका अनुसार जल तथा मौसम विज्ञान विभागसँग मौसमी अवस्था बारेमा परामर्श लिएर सुरुङ बन्द गरिएको हो। असोज मसान्तसम्मका लागि भनेर सुरुङ बन्द गरेका हौं। त्यो बेलासम्म मौसम र वर्षाको अवस्था कस्तो हुन्छ त्यही हेरेर सुरुङको ढोका खोल्छौं भन्दै उहाँले बताउनु भएको छ। नियमित वर्षा रोकिएपछि फेरि मेलम्चीको पानी सुरुङमा हाल्ने र काठमाडौँ ल्याएर वितरण थाल्ने योजना समितिको रहेको छ। यानि कि मेलम्चीको पानी बन्द गरिएको छ भने मेलम्चीको पानी अब कार्तिकमा मात्रै आउने बताइएको छ। अंग्रेजी नयाँ वर्ष 2023 जनवरी 1 देखि पोखरा विमानस्थलमा सञ्चालन गर्ने तयारी गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले महानिर्देशक प्रदीप अधिकारीका अनुसार जनवरी 1 अर्थात् पुस 17 गतेदेखि आन्तरिक उडान सुरु गर्ने लक्ष्य अनुसार काम भइरहेको छ भने सोमबार प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सांसदहरूले पोखरा विमानस्थल सञ्चालनमा भएको ढिलाइ बारेमा प्रश्न गरेका थिए। जवाफमा उनले पहाड काट्ने र ल्यान्डफिल साइट व्यवस्थापन गर्ने काम सकेर नयाँ वर्षको सुरुवातसँगै उडान सुरुवात गर्ने तयारी रहेको जानकारी समेत दिएका छन्। सन् 2014 को मे 31 मा नागरिक उड्डयन प्राधिकरण र ठेकेदार कम्पनी चाइना CAMC इन्जिनियरिङ कम्पनी लिमिटेड बीच पोखरा विमानस्थल निर्माणको ठेक्का सम्झौता भएको थियो। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 11 को ग्रेड वृद्धि परीक्षाको समेत तालिका सार्वजनिक गरेको छ। यही जेठ 29 गतेदेखि सञ्चालन हुन लागेको कक्षा 11 को साधारण संगीत, ललित कला र सांस्कृतिक विषय समूह समेत तथा प्राविधिक समूह तर्फका ग्रेड वृद्धि एवं आंशिकको परीक्षाको समेत तालिका सार्वजनिक भएको हो। बिहान 8 बजेदेखि 11 बजेसम्म हुने परीक्षामा अनुपस्थित हुने विद्यार्थीका लागि पुनः अर्को व्यवस्था नहुने बोर्डका परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। विद्यार्थीले परीक्षा नियन्त्रण गर्न नपाइने र परीक्षामा सहभागी हुन परीक्षार्थीहरूको परीक्षा केन्द्र विद्यार्थी संख्याको आधारमा एउटा जिल्लामा न्यूनतम 1 केन्द्र हुने गरी कायम गरिने उल्लेख समेत गरेको छ। नेपाली कांग्रेसका सांसद विनोद चौधरीले आर्थिक वर्ष 2079-80 को बजेट नयाँ दृष्टिकोण र नयाँ दृढताको प्रस्थान बिन्दु भएको बताएका छन्। बजेटमाथि मंगलबारदेखि प्रतिनिधि सभामा सुरु भएको छलफलमा भाग लिँदै सांसद चौधरीले बजेटले निजी क्षेत्रलाई विकासको इन्जिनको रूपमा प्रष्टसँग स्वीकार गरेको बताएका छन्। मेक इन्जिन नेपालले बोकेको औद्योगिक विकासको ढाँचालाई अँगाल्नु सुधारको महत्त्वपूर्ण चरण भएको उनले उल्लेख गरेका छन् भने यो पटक अर्थमन्त्रीजीले खास गरिकन निजी क्षेत्रलाई एउटा डेभलपमेन्टको इन्जिनको रूपमा प्रष्टसँग स्वीकार्नु, मेक इन नेपाल जस्ता दूरगामी सोच बोकेको 10 वर्षको स्पष्ट औद्योगिक विकासको ढाँचा बोकेको रोडम्यापलाई अँगाल्नु सुरक्षातर्फसँगको पहिलो महत्त्वपूर्ण चरण हो भन्दै उनले भनेका छन्। स्थिरता, उत्पादनशीलता, रोजगारी वृद्धि तथा कायमी उत्पादन, आफ्नै उपभोगको कुरा आउनु सराहनीय भएको कांग्रेस सांसद चौधरीले बताएका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले संसदमा अर्थमन्त्रीले बजेट प्रस्तुत गर्दा ब्रिफकेस तोडफोड नहुनु सकारात्मक उपलब्धि भएको बताएका छन्। मंगलबार प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेटमाथि धारणा राख्दै उनले ब्रिफकेस तोडफोड नहुनु र संसदमा कुर्सी नभाचिनुले नेपालको लोकतन्त्र र संवैधानिक प्रक्रियामा परिपक्व भएको पुष्टि हुने बताएका छन्। महत्त्वपूर्ण सकारात्मक उपलब्धि नै भन्नुपर्छ। माननीय अर्थमन्त्रीज्यूले बजेट प्रस्तुत गरिरहँदा उहाँले बोक्नु भएको ब्रिफकेस तोडफोड भएन। संसदमा माननीय सदस्यहरू बस्ने कुर्सी भाँचिएनन्, संसदका माइक भाँचिएनन् र शान्तपूर्वक माननीय अर्थमन्त्रीज्यूले 2 घण्टा 55 मिनट पढ्न पाउनुभयो भन्दै उनले भनेका छन्।
नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा विदेश भ्रमण जाने तय भएको छ। प्रधान सेनापति शर्मा 4 देखि 10 असारसम्म संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ नेपाली शान्ति सैनिकहरू तैनात रहेको लेबनान र सिरिया स्थित शान्ति मिसनहरूको निरीक्षण भ्रमण गर्ने कार्यक्रम तय भएको नेपाली सेनाले जनाएको छ। भ्रमणको समयमा प्रधान सेनापति शर्मा लगायतको टोलीले मिसनहरूको वस्तुस्थित अपरेसनल गतिविधि, फौज तैनाथीको अवस्था लगायतका पक्षका बारेमा जानकारी लिने र राष्ट्र तथा शान्ति मिसनका उच्च पदस्थ अधिकारीसँग भेटघाट गर्ने सेनाको भनाइरहेको छ। आज सुन र चाँदीको मूल्यमा सामान्य गिरावट आएको छ। सुनको मूल्य तोलामा 200 रुपियाँले घटेर 98,000 रुपियाँ तोकिएको छ भने तेजाबी सुनको मूल्य 97,500 रुपियाँ तोकिएको छ। चाँदीको मूल्य तोलामा 15 रुपियाँले घटेर 1,270 रुपियाँ कायम भएको छ भने सोमबार छापावाला सुनको मूल्य 98,200 र तेजाबी सुनको मूल्य 97,700 रुपियाँ रहेको थियो। दर्शक महानुभावहरू, यो सँगै तपाईहरु माझ आजका सबै मुख्य समाचारहरू फेरि पनि तपाईहरु माझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।